चिप्लाएर बसेछु भने भन्नुहोस् होइन तिमीलाई कसले चिप्लायो हेलो एन्ड नमस्ते गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल रेन्जो। आज हामी काभ्रेमा रहेको कोसीपारी फलाटे जाँदैछौँ अनि त्यहाँ पुगेर क्याम्पिङ फायरिङ र क्यानोनिङ गर्ने हाम्रो प्लान छ र अहिले हामी झम्सिकेलमा रहेको ज्ञान मण्डला पुग्यौँ। अब हामी क्याम्पिङ र क्यानोनिङको लागि चाहिने सरसामानहरू सबै बोकी यहाँबाट निस्किन्छौँ। ल गाइस सबैलाई हाई हेलो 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 अरू छैन त्यसमा हाल नि त त्यसभित्रबाट हाम्रो पुरै सेल्फ सपोर्ट ट्रिप हो। यो चाहिँ टेन्ट छ, हाम्रो सबै त्यहाँ स्लिपिङ ब्यागदेखि लिएर सबै कुरा हामीले प्याक गरेछौँ। अब हामी बाटोमा के खानेकुराहरू किनेर प्याक गर्छौँ अनि सिधै हामी हाम्रो गन्तव्य पहिलो स्टप दोलरघाट हुन्छ। त्यहाँ गएर चाहिँ हामी लन्च गर्छौँ, आफै लन्च बनाएर खान्छौँ। सँग चाहिँ अब 8 जनामा भेज छन्, 3जना भेजिटेरियन, 5 जना नन भेजिटेरियन। अब मसरुम छ, हाम्रो मसरुम बार्बेक्यू, पोटेटो बार्बेक्यू हुन्छ। अब नन भेजहरूलाई चाहिँ चिकन छ, चिकन बार्बेक्यू। रमाइलो हुन्छ। ल रमाइलो गर्नुपर्छ। सही छ सर, सही छ। यस्तो जाडो मौसममा सही छ। सामान टन्नै छ केटाहरूको। ल अझ थप्न पाइन्छ त्यही तरकारी। हाम्रो सुदीपलाई चाहिँ सही देखेछ। ल हिरो हिरो के को बोरा हो यो के को बोरा हो? ए मसला हो, बोरा आउने रहेछ त है। ल हाम्रो चाहिँ खानेकुराहरूको सपिङ सबै गरिभ्यायो। अब अहिले हामी रातेमा छौँ। अब चाहिँ हामी निस्क्यौँ ल, 2 पनि बज्यो, ढिला भयो। अहिले हामी डोलाल घाटमा छौँ। अब केही छुटेको सामानहरू हामी किनमेल गरेर अगाडि बढ्छौँ। हाम्रो के प्लान थियो अरे? मजाले अनि प्लान त अब धेरै थियो। आज हामी सुनकोसीको टप्सो खोलामा बसेर
अनि एकदम दामी लन्च बनाउने प्लान थियो प्लान थियो सब ढिला भएर तर अब चक्नाचक भयो टाइम होइन एकदम ढिला भयो किनभने यसको अलि टाइममा हिँड्ने पनि प्लानमा राख्नु पर्ने यसको अलि ल्याङ गर्ने पानी टाइममा रहनु भयो त मैले यो यस्तै यो जिरा गेडा अनि त्यस पछाडि यो खुर्सानी अनि भाँडाकुले सामानहरू छुटेर त्यो सबै लिएर आएको छ अनि सुदीप हेलमेट खतरा छ त सानी अनिखेर त्यही हो अनि पानी एउटा छ 1 किलो बक्को मात्र होइन 2.5 किलो जति यो तरकारी अब हाम्रो सब काम सक्यो अब यो डोलाल घाटबाट हामी दाहिने मोडेर एकैचोटि हाम्रो डेस्टिनेसनमा गएर मात्रै हामी रुक्छौँ अब ल हामी चाहिँ हाम्रो बस्ने गन्तव्यमा आइपुग्यौँ नत्र अब यो डाँडाको बिचमा त्यहाँ तल बस्ने भन्छन् केटाहरूले डाँडामा बस्ने मजा हुन्छ खेतमा त्यो डाँडा हामी त आइपुग्यो है सुदीप त्यहाँबाट पानीको सोर्स कति टाढा अनि अनुभव कस्तो भयो त तपाईँको सामान के नु तिमीले खुवाए नि धुलो हामीले सँगै जाउँ भनेको हामी चाहिँ यो यत्रो माथिको उकालो सबै डिल हामफालेर फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ सबजना पसिनाले नित्रुकै भिजेछ जाडोमा धरि यस्तो ज्याकेट खोल्नुपर्ने सिचुएसन आएको छ हाम्रो तल चाहिँ हाम्रो दुईजना गाइजहरूले चाहिँ टेन्ट सेन्ट हालेर बस्न लागिसक्यो त्यहाँ पर झर्ना छ अब हामी टेन्टहरू हाल्छौँ अनि घुम्ने काम चाहिँ भोलि गर्छौँ है त भाँडा धोएर म कफी बनाउँदै तपाईँ जानु होइन सबैजना सँगै जाउँ पहिला झ्यापझुप सबै धुने काम गरेर ल्याउँ ग्यास कहाँ छ ग्यास धुने काम गरेर काट्ने काम गरिदियो हुन्छ नि त ग्यास खड्काजी जाउँदै किन्नु न म लाएर बस्छु अघि भएर हाल्यो होइन मलाई त होस् के यो रहेछ खतम होइन तिम्रो काम चाहिँ खिच्ने मात्रै हो म अहिले खाइ पनि दिन्छु दाइ सही हो यो चाहिँ हाम्रो चिकनको तरकारीको मार चिकन कहाँ खाने यो यस्तै सामान अलि रसिलो अलिकति केचप छ नि होइन केचप हाल्नु अलिकति एउटा चिकन ल चेस के थप्नु दाउरा छ त्यहाँ हामीसँग एकछिन प्याज हटाउँ न त प्याज हटाउँ अब यो प्याज यसमा यहाँ हाल्नु समातेछु तिम्रो काम समातेछु आगो ताप्दा हामीलाई यहाँ दाउरा नपुगेर हामी चाहिँ अहिले दाउरा खोज्न हिँड्दैछौँ हाम्रो केटाहरू सब
बलियो बलियोहरू छ। यो उचाल्न सक्छ सुदियो तिमीले? यो त भोलि बिहानसम्म बलिराख्ला नि फेरि। यो ठुलो चाहिँ लानुपर्छ जस्तो छ। तर मनोज होइन त्यसलाई आधी पार्नु छ भने चाहिँ खतरा हुन्छ है। तर सिँगै बोकेर सिँगै हालिदिने नि। आधे पार्नु सक्दिनँ। त्यो पनि ज्यादै छ। अझै त यो भोलि बिहान मात्रै हुन्छ। ल जाउँ ल, म सुदीपलाई बाटो देखाइदिन्छु ल। होइन सुदीप, जय हनुमान भन्नुपर्छ कि अगाडि हिँड्दा लागेको त छैन नि तिमीलाई? लास्टै गएर बनाइदियो। पिउरीले त दामी बनाउँछ नि। चिज हाल्दैन, चिज चिज अब हाल्ने हो। के चिज भन्यो भन्नु यो अब थाहा हुन्छ होइन के भने के नचलाउनु त्यतिकै छ। अब हाम्रो यहाँ तरकारी काट्ने चक्कु चाहिँ यतानिर झऱ्यो। हेलो गाइस, अब कता झऱ्यो अन्धकारमा। राति हुँदा यहाँ तरकारी काट्ने चक्कु यहाँ भाडा मार्न आएको, कहाँ झऱ्यो भन्ने पत्तो छैन भने बगाएर लग्यो नि भन्यो भने नि फलामको के बगाउँथ्यो। खोज्दा 1 घन्टा हुँदैछ, मरै भेट्दैन त। तर केही छैन, आज नभेटे भोलि चाहिँ पक्कै भेट्छ त्यो उज्यालोमा। ल जम्लै भेटेन। अहिले चाहिँ बिहानको 7:30 बज्यो। अब हामी चाहिँ उठेर मुखसुख धोएर हल्का फ्रेस भएर अब तल झरनातिर जाँदैछौँ। अब आज चाहिँ झरनामा क्यानोइङ गर्ने प्लान छ हाम्रो। अब एकदम चिसो छ, बिहान त गर्न सकिँदैन। अब यसो तल एकचोटि हामी हेरेर आउँछौँ। हाम्रो लिडर चाहिँ यहाँ छ, हाम्रो राजेश खड्काजी। अब के गर्ने हो आज सबै हाम्रो राजेशजीले। तिमीलाई त निन्द्रा पुग्यो होला है। भात खाँदा खाँदै निन्द्रा भात खाँदा खाँदै निद्रा थियो है। मैले हिजो राति गर्नुभयो अब यस्तो चिराग ठाउँमा भइहाल्छ नि।
हामी चाहिँ तल क्यानोनिङ गर्ने ठाउँमा झरनाहरू हेरेर आयौँ। अब अहिले चाहिँ बिहान एकदम चिसो छ। अब हल्का घाम लागिसकेपछि अब हामी माथि रोपबाट चाहिँ तल झर्छौँ। अब अहिले चाहिँ यसो लोकेसन कस्तो छ भनेर हामी चेक गर्न आएको। लोकेसन हेऱ्यो, अब गएर चिया खान्छौँ। अनि अलिकति घाम लागिसकेपछि हामी आउँछौँ। हाम्रो गाइजहरूले चाहिँ यहाँ अमला झार्दैछ। माथि अमला चाहिँ टन्नै रहेछ। काठमाडौँमा यो बोट भए भए जमानामा सकिसक्यो। यहाँ चाहिँ यस्तै पात पुरा झरिसक्यो, त्यही पनि अमला छ। चौरा धेरै टाइम लाग्ने ए हामी त आधीबाट चढ्यौँ आधीबाट बाटै नि डोरीमा नकुन्छ है कसैले। खोइ कहाँ छ हाम्रो अब क्यानोनिङको लागि डोरी बान्ने कार्यक्रम हुँदैछ। अब डोरी चाहिँ एकदम राम्रोसँग बान्नुपर्छ है राजेश। कन्फर्म भयो नि त। तानी हेर्नु 8-10 जनाले यो चाहिँ 2-3 जनाले तानी हेर्नु टेस्ट गर्नुपर्छ कि? अनि उता हाम्रो त्यो एङ्कर भयो त्यहाँ फिक्स भयो होइन। त्यसपछि यहाँ कसरी झर्छ भने यो भनेको तल जाने मात्रै हो, यसबाट माथि आउने होइन। माथि आउनै मिल्दैन। माथि आउनु मिल्दैन होइन। मिल्न त मिल्छ त अलिक गाह्रो हुन्छ। अब तल कसरी जाने भने यसरी बडी लिन गर्ने क्या, पछाडि लिन गर्ने, खुट्टा चाहिँ यसरी जहिले नि पोजिसन के हुनु पऱ्यो भित्तामा सिधा यसरी हुनु। अब फेरि यसरी घुँडा टेक्न थाल्यो भने के हुन्छ होइन, ढुङ्गामा पर्छ घुँडा जान्छ। पुरा लिन गर्ने, पानी आउँछ ज्याउ आउँछ यसलाई नछोड्ने, अनि यसरी वाक गर्ने क्या, हिँड्ने। एउटा हात यहाँ एउटा हात माथि यसरी वाक गर्ने, यसरी छोड्दै जाने, यसलाई चाहिँ उता यसरी छोड्दै जाने। अब यो त सिधा भएर होइन, त्यहाँ त के हुन्छ वेट हुन्छ पुरै यसमा, अनि यो जान्छ। तर यसलाई सूर्य नछोड्ने, यसरी जान्छ। वन्स मोर है त यहाँ जाने के हुन्छ। अनि यसलाई चाहिँ हेर्ने, इन्ट्याङ्गल नगर्ने, यता पार्ने पछाडिकै हिप पछाडि यसरी। यो डोरी चाहिँ तलै हुन्छ, हिप पछाडि गर्ने, मजाले झर्ने यसरी। सेप यो चाहिँ लक हुनु पऱ्यो, चेक गर्ने, आफूले पनि चेक गर्ने। कता जाने यसरी झर्ने कि। अहिले त अझै त्यो डोरी नटेको है, डोरी नटेको नि। अनि यसरी झर्ने कि तल जाँदाखेरि। त्यो त म यहीँबाट हालेर पठाउँछु। तल झर्दा अनि यसरी टेक्दै झर्ने, त्यो चाहिँ ब्रेक भयो क्या होइन। यो नछोडेसम्म केही पनि हुन्छ, यसलाई चाहिँ छोड्नु भएन, अरू पुरै सेफ हुन्छ। अब यो पनि के हुन्छ भने अब म एकजना तल पठाउँछु अहिले होइन, को तपाईँ नगर्ने म नगर्ने, गुरु गर्नुहुन्छ गर्नु। तल गएर यो चाहिँ प्र्याक्टिस नगर्दैन हुन्छ। अनि यसलाई चाहिँ अब तलबाट कन्ट्रोल गर्न पनि मिल्छ होइन। तलबाट कन्ट्रोल गर्ने सिस्टमलाई चाहिँ के भन्छ भने फायरम्यान बिले भन्छ क्या।
त्यहाँबाट मान्छे आइरहेको हुन्छ होइन यो डोरीमा यसमा आइरहेको हुन्छ होइन तलको मान्छेले यो डोरी समात्नु तिमी फल भयो भने तान्ने भने ब्रेक लाग्यो कि ए अब पहिला तल त अहिले त कोही छैन होइन कि त एकजना कोही जानु पऱ्यो मैले यहाँ मेन माथि हेर्नुपर्छ माथि राम्रोसँग गएन भने फेरि मान्छे तल गयो त्यो भएर पुरै सेफ छ डोरी पनि सेफ छ यो डिभाइस पनि सेफ छ खालि के छ नातिने अनि बडीलाई लिन गर्ने घुँडा नटेक्ने पुस गर्ने वाललाई पुस गर्ने जसरी गयो हुन्छ म त यसरी हिँडेर जान्छु यसरी हिँडेर गर्नु हो 24 किलो न्युटन वेट हान्छ यसले 24 किलो न्युटन तर यो चाहिँ यसको यो चाहिँ लक हुनु पऱ्यो टिथ दाँत भन्छ यसलाई यो चाहिँ लक हुनु पऱ्यो 24 किलो न्युटन भने चाहिँ हामी कति हुन्छ हामी त केही नै हुन्छ होइन 100 केजी यसको यता यो साइडमा पनि 7 किलो न्युटनसम्म यसले प्रेसर पर्दा पनि केही हुन्छ 1 न्युटनको कति केजी हुन्छ 1 न्युटनमा कति 100 केजी हो 10 ट्रकै तान्ने रहेछ त यसले त अनि यसलाई चाहिँ के भन्छ फिगर अफ 8 भन्छ 8 जस्तै छ नि होइन यसलाई चाहिँ के भन्छ अब डिसेन्ड गर्ने डिभाइस भन्छ चलाउनु गर्ने फिगर अफ 8 के हुन्छ अनि मसँग अर्को पनि छ होइन फिगर अफ 8 डिसेन्ड गर्ने डिभाइस यो डिभाइस छ र यस्तै डिभाइसहरू चाहिँ के छ भने यस्तै झर्नको लागि हो क्या होइन अनि यो चाहिँ एटिसी भन्छ यसलाई ए जस्तै छ नि होइन एटिसी भन्छ टी पनि जस्तो यो सबै डिभाइसहरू चाहिँ यस्तै हो यस्तैमा युज हुन्छ उयोले चाहिँ के काम गर्छ यो पनि यसकै काम गर्छ तर यो चाहिँ अब डोरी मोटो छ होइन यसले छिराउन गाह्रो हुन्छ तर यो भएछ यो दुइटै एउटै हो एउटै फरक छ यसको काम यसले चाहिँ तिमी मान्छे माथि गइरहेछ भने तलबाट बिले गर्ने हो क्या यसले रोकाउने हो तलबाट बिले गर्ने त्यो मान्छेलाई यो चाहिँ तल झर्ने त्यो कसरी हाल्ने भन्ने अब यसलाई चाहिँ यो भयो यो हालेपछि डोरी हेर्ने यो त अब आफ्नो राइट ह्यान्डमा हुनु पऱ्यो यो ब्रेक त होइन लुप बनाउने छिराउने अनि त्यसपछि यसमा हाल्ने अब यसमा हाल्दा चाहिँ के हुन्छ भने अब यसमा चाहिँ ब्रेक कम लाग्छ होइन अब ब्रेकलाई अलिकति ज्यादा लाउने हो मलाई डर लाग्छ भन्यो भने यसलाई यहाँ हाल्यो भने अथवा यसलाई चाहिँ यसरी यहाँ हाल्यो भने यत्तिकै मात्र नि गर्न सकिन्छ तर दिस इज नट त्योभन्दा सेफ चाहिँ यही नै हुन्छ अनि यो लक अलवेज ल यो चाहिँ मेरो फर्स्ट टाइम क्यानोनिङ गर्दैछु म होइन अब पहिला योभन्दा पहिला कहिले पनि गरेको छैन अब अलिअलि जाडो जाडो चाहिँ लागिरहेछ अब चिसो भए हुनाले घाम पनि राम्रोसँग लागेन तिमीले क्यानोनिङ चाहिँ के लगाएर गर्दाखेरि अब यो हार्ने छैन यो यता गाई जब म तल जाँदैछु है ल तन मसँगै कति हतार गरेर ठिक छ त्यहाँ तन आउनु ल होइन प्लेन टाउको पछाडि हो बिस्तारै पानीतिर रमाइलो रहेछ त यार सजिलो छ मैलाहरू पानी गयो भिडियो लुगा त भाषा जस्तो त सुइहाल्छ त्यसो सुदीप रतन कस्तो लागिरहेछ त डर लागिरहेछ माई लर्ड जिन्दगीमा अनुभव गर्न पाइयो
बाई बाई म गएको ल त्यो पुरै ढल्को है हात पछाडि डर लाग्यो मालक अहिले मान्छे तल पुग्छ एकैचोटि छ डर लाग्यो माई लर्ड ल सुनित कस्तो अनुभव भयो त एकदम रमाइलो पानीले खतरा हाल्यो यसमा हाल्ने अनि यो मजाले लगाउने यहाँ बकलहरू छ नि मेरो किनभने अहिले त वेट छैन भरे वेट हुँदा यो फेरि पुरै फेरि ऊ हुन्छ कि अघि मेरो भएको थियो नि त्यस्तै हुन्छ त्यही भएर अगाडि टाइट गर्नु अगाडि नै टाइट गर्ने यसलाई माथिसम्म गर्नु त्यही भन्छ ल त्यति चाहिँ होइन त केही त हुँदैन रूपक डर कतिको लागिरहेछ त साथीभाइले गएर खासै अहिले त डर लागेन अहिले त सुरुमा त लागेको थियो अहिले लागेन अहिले खासै लागेन अहिले त्यहाँ गएर हेरौँ त्यसपछि कतिको लाग्छ त्यो त डराउनु पर्ने केही छैन फर्स्टमा कसले गरेर बिर्सिस् नि तैँले फर्स्ट कहिले गरे हो डोरीको यता पुग्यो माथिबाट अब हात पछाडि यो लक भयो ब्रेक हो त्यसलाई नछोड्ने रेड छोडेर के हुन्छ यो छोड्दै जाने फेरि छोड्दैन त्यसलाई चाहिँ यसरी छोड्दै जाने यसलाई छोड्दै छोड्दै जाने ल यो त म ल ल बिस्तारै जा है घरको पो हुँदो रहेछ त डोरी त पहिले ढल्की लड्छ नत्र ए यतिकै हो डन डन हेलमेट चाहिँ पठाउँ है हेलमेट गाडा साडा कोडा अलिक पढाइ भइसक्यो हो हात पछाडि
सुधीर त्यसरी जाडो भएको छ क्या हो खतरा कामिरा छ त डोडी तान्दै ले तानि नै सक्यो ल ठिक छ गाइजहरूले रमाइलो गरे जियोस् जय श्रीराम गर्नुपर्छ क्या सिङ्गै रुख बोकेको थियो हाम्रो प्रसन्नजीले थकान यिनीहरूलाई बेसरी गाह्रो हुन्छ होला है गाह्रो भइहाल्छ त्यसकै त हुँदैन बलिया भएर यो अलिक सानो छ नि गाह्रो चाहिँ हुन्छ है गाह्रै हुन्छ नि यस्तो बाँधो तान्नुपर्छ तर दुइटालाई बलिया भएपछि त हुँदैन त्यो साह्रो तपाईँले पहिलेदेखि नै यसरी नै जोत्नुहुन्थ्यो हो यहाँ ट्र्याक्टर आउँदैन है यस्तोमा ट्र्याक्टर अब ठुलो ट्र्याक्टर आउँदैन सानो ट्र्याक्टरले तपाईँको उकाल्न बहुत गाह्रो के भयो त्यो आफै ओर्लिँदैन यस्ताबाट है उचाल्नु पर्छ सानो हाते ट्र्याक्टरले हुन त हुन्छ यो गोरु जस्तो ओर्लिनु गर्दैन त्यो हिजो हामीलाई मान्छे मात्र झर्दाखेरि त कस्तो गाह्रो भयो झरेको झरे मसला बनाऊ है अब यहाँ कहाँबाट हो माथि जाने यताबाट घुमेर गाह्रो हुन्छ है उता फेरि हाम्रो बाइक यता छ ए हस् धन्यवाद उहाँ पुग्यो बाइक लिनु काभ्रेमा हामी वान नाइट स्टेको लागि बाइक लिएर आएको थियौँ अब यो बाइकको चाहिँ ब्रेकको फ्युलको तार काटिदियो अनि त्यहाँबाट गएर यो चाहिँ मेरो आफ्नै यो स्कुटरको चाहिँ साइड लाइट भाँचिदियो अनि यो बाइकको तार सार सबै के चलाइदियो यो स्टार्ट हुँदैन अनि यो बुलेटको चाहिँ बाइक चोर्न लाएर भरको तार सबै काटेर ल यो बुलेट बाइकको चाहिँ तार यसरी काटिदियो अब अहिले चाहिँ काठमाडौँ त पुग्नु पर्यो काम चलाउको लागि यसरी हामीले टेप चाहिँ ताल्यौँ दशा लागेछ ल यहाँ चाहिँ यस्तो गरिदियो हाम्रो यो वान नाइट स्टेमा सबै कुरा रमाइलो भए तापनि सबैको बाइक तोडफोड भएकोले अलिकति रिस र नरमाइलो पनि लाग्यो सुनसान ठाउँमा बाइक रोक्नु नहुँदो रहेछ धन्न चोरी भएन
हामी त्यसैमा खुसी छौँ। अब वर्कसपमा हल्का मेन्टेनेन्स गरेर मात्र हामी काठमाडौँतिर लाग्छौँ। बाई बाई गाइज, लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।